नमस्कार दर्शक बिन्दुहरू, तपाईँ हाइवे नेपाल हेर्दै हुनुहुन्छ। हाइवे नेपालमा हामीले तपाईँलाई विभिन्न कुराहरूको अपडेट गराउने गर्छौँ। आज पनि हामीले तपाईँलाई नेपाल भारत बीच जुन विवाद रहेको छ, नेपाली भूभागमा भारतले बाटो बनाएको विषयमा जुन विवाद छ, त्यस सम्बन्धी एउटा आलेख प्रस्तुत गर्न गइराखेका छौँ। आज जेठ 11 गते आइतबार नयाँ पत्रिकामा प्रकाशित 203 वर्ष अघिको दस्तावेज अङ्ग्रेज हाकिमलाई उनको सरकारको आदेश कालापानी क्षेत्र नेपाललाई सरेन्डर गर्नु भन्ने शीर्षकको युवा लेख हामी प्रसारण गर्न गइराखेका छौँ। प्रमाणले बलियो नेपालसँग दुई विकल्प छन्, भारतसँग वाक युद्ध गरेर रमाउने वा राजनीतिक तहको कूटनीतिक वार्ता गरेर आफ्नो भूमि फिर्ता ल्याउने। सुगौली सन्धि भएको अर्को वर्ष सन् 1817मा नै नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरासम्म आफ्नो अधिकार स्थापित गरेको दस्तावेज सुरक्षित छ। सुगौली सन्धि भएको अर्को वर्ष 4 फेब्रुअरी 1817मा इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे आजमले काठमाडौँ स्थित राजदूत एडवर्ड गार्डनलाई लेखेको पत्र हामी प्रस्तुत गर्नेछौँ। चौतरिया बम शाहको आपत्तिबारे के प्रतिक्रिया दिने हो भनेर काठमाडौँमा रहेको ब्रिटिस रेजिडेन्ट राजदूत एडवर्ड गार्डनले आफ्नो सरकारसँग सोधेका थिए। राजदूतलाई जवाफ दिन इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे आजमले 4 फेब्रुअरी सन् 1817मा पत्र लेखेका थिए। काली पूर्वको भूमि नेपालको हो भनेर स्वीकार गरिएको पत्रमा भनिएको छ, सुगौली सन्धि अनुसार काली पूर्वको भूमि नेपाल सरकारको हुनुपर्छ भनेर चौतारिया बम शाहले प्रस्तुत गर्नुभएको दाबीलाई ब्रिटिस भारत सरकारका गभर्नर जनरलले स्वागत गर्नुभएको छ। सो क्षेत्र ब्रिटिस भारतले जितेको क्षेत्रको रूपमा मानिएको छैन। त्यसैले यो क्षेत्र नेपाल सरकारका अधिकारीहरूलाई सरेन्डर गर्नु भनेर कुमाऊका कायम मुकायम कमिसनरलाई निर्देशित गरिनेछ। आदेश अनुसार यही बेहोरा तपाईँलाई जानकारी गराउँछु। काली पूर्वको भूभाग नेपालको भन्नेमा शङ्का छैन। हस्तान्तरण गर्नु भनी मुख्य सचिवले आदमले 22 मार्च 1817मा कुमाऊका कार्यवाहक कमिसनर जी.डब्ल्यू. ट्रेल अस्करलाई लेखेको पत्र। नेपाल स्थित राजदूतलाई पत्र पठाएको 2 सातापछि इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आदमले 22 मार्च 1817मा कुमाऊका कार्यवाहक कमिसनर जी.डब्ल्यू. ट्रेल अस्करलाई पनि पत्र पठाएका थिए, जसमा उनले स्पष्ट भनेका छन्, सुगौली सन्धिका व्यवस्था र भावना अनुसार काली पूर्वको भूभाग नेपालको हो भन्नेमा कुनै शङ्का छैन। त्यसैले यो क्षेत्रमा नेपाल सरकारको दाबी स्वीकार्ने गभर्नर जनरलको निर्णय भएकोले सोही बमोजिम हस्तान्तरण गर्न तपाईँलाई निर्देशित गरिन्छ। यसरी सुगौली सन्धिमा हस्ताक्षर गर्दा मात्र होइन, त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा पनि काली पूर्वको भूभाग नेपालको हो भन्नेमा तत्कालीन ब्रिटिस भारत सहमति थियो भन्ने स्पष्ट हुन्छ। लिपुलेक, कालापानी र लिम्पियाधुरामा नेपालले अहिले अचानक दाबी गरेको भारतीय पक्षको भनाइ छ, तर सो भूमिमा नेपालले 203 वर्ष अघि नै आफ्नो अधिकार स्थापित गरेको दस्तावेज सुरक्षित छन्। प्रमाणमा कमजोर भारतसँग वाकयुद्धमा प्रतिस्पर्धामा रमाएर होइन, नेपाली भूमि फिर्ता ल्याउन गम्भीर कूटनीतिक पहल आवश्यक देखिएको छ। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार बीच 204 वर्ष अघि 4 मार्च 1816मा सुगौली सन्धि भएको थियो।
सन्धिको धारा 5ले पश्चिममा काली नदीलाई सीमा नदी भनेको छ। त्यसैले काली पूर्व नेपाल र पश्चिममा भारत हो, तर काली यताको भूभाग ब्रिटिस भारतले नछोडेको भन्दै त्यस बेला चौतारिया बम शाहले आपत्ति प्रकट गरेका थिए। चौतारिया शाहको आपत्तिबारे के प्रतिक्रिया दिने हो भनेर काठमाडौँमा रहेका ब्रिटिस रेजिडेन्ट राजदूत एडवर्ड गार्डनले आफ्नो सरकारसँग सोधेका थिए। राजदूतलाई जवाफ दिन इस्ट इन्डिया कम्पनी सरकारका कार्यवाहक चिफ सेक्रेटरी जे आदमले 4 फेब्रुअरी 1817मा पत्र लेखेका थिए। पत्रमा काली पूर्वको भूमि नेपालको हो भनेर स्वीकार गरिएको पत्रमा भनिएको छ। तपाईले पठाएको पत्र प्राप्त भएको छ। काली पूर्वको भूमिमा अहिले पनि ब्रिटिस सरकारको नियन्त्रणमा रहेकोमा चौतारिया बम शाहले आपत्ति जनाएको भनी तपाईले लेख्नु भएको पत्रको जवाफ दिने निर्देशन आए अनुसार यो पत्र लेख्दैछु। आजमले पत्रको तेस्रो बुँदामा लेखेका छन्, सुगौली सन्धि अनुसार काली पूर्वको भूमि नेपाल सरकारको हुनुपर्छ भनेर चौतारिया शाहले प्रस्तुत गर्नुभएको दाबीप्रति ब्रिटिस भारत सरकारका गभर्नर जनरललाई स्वागत गर्नुभएको छ। सो क्षेत्र ब्रिटिस भारतले जितेको क्षेत्रको रूपमा मानिएको छैन, त्यसैले यो क्षेत्र नेपाल सरकारका अधिकारीहरूलाई सरेन्डर गर्नु भनेर कुमाऊका कायम मुकायम कमिसनरलाई निर्देशित गरिनेछ। आदेश अनुसार यही बेहोरा तपाईलाई जानकारी गराउँछु। त्यति मात्र होइन, नेपाल स्थित राजदूतलाई पत्र पठाएको 2 सातापछि इस्ट इन्डिया कम्पनीका तत्कालीन कार्यवाहक मुख्य सचिव आदमले 22 मार्च 1817मा कुमाऊका कार्यवाहक कमिसनर जी.डब्ल्यू. ट्रेल एस्करलाई पत्र पनि पठाएका थिए, जसमा उनले स्पष्ट भनेका छन्, सुगौली सन्धिका व्यवस्था र भावना अनुसार काली पूर्वको भूभाग नेपालको हो भन्नेमा कुनै शङ्का छैन। त्यसैले सो क्षेत्रमा नेपाल सरकारको दाबीलाई स्वीकार्ने गभर्नर जनरलको निर्णय भएकोले सोही बमोजिम हस्तान्तरण गर्न तपाईँलाई निर्देशित गरिन्छ। यसरी सुगौली सन्धिमा हस्ताक्षर गर्दा भारत होइन, त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा पनि काली पूर्वको भूभाग नेपालको हो भन्नेमा तत्कालीन ब्रिटिस भारत सहमत थियो भन्ने स्पष्ट हुन्छ। काली पूर्वको नेपाली भूमिमा नेपालको ऐतिहासिक अधिकार पुष्टि गर्ने दुवै पत्र ब्रिटिस म्युजियम लाइब्रेरीमा सुरक्षित छन्। यी पत्र पनि सीमाविद बुद्धिनारायण श्रेष्ठले ल्याएर नेपालको दाबीलाई बलियो बनाएका छन्। सन् 1998 जुलाई 19 देखि अगस्त 21सम्म लन्डन रहँदा ब्रिटिस लाइब्रेरीबाट सङ्कलन गरेर दस्तावेज ल्याइएको श्रेष्ठ भन्छन्। चिठीमा काली पूर्वको प्रगणना 82 नेपाल सरकारलाई बुझाउनु पर्ने र ती ठाउँको वार्षिक तिरो पनि नेपाल सरकारका अधिकारीलाई बुझाउनु पर्ने उल्लेख छ। यसरी कुटी र नाभि सहितका गाउँ नेपाल अधीनस्थ भए। सन्धिपछि त्यहाँका जनताले नेपाल सरकारलाई तिरेको रसिद पनि सीमा बचाउ अभियन्ता ऋषिराज लुम्सालीले सङ्कलन गरेका छन्। विक्रम सम्मत 2018 सम्म नेपालले ती गाउँमा जनगणना पनि गरेको थियो, तर अर्को वर्ष 2019 देखि सन् 1962मा चीनसँग युद्ध हुँदा भारतीय सेना कालापानी क्षेत्रमा प्रवेश गरेको हो। 58 वर्ष अघि नेपाली भूमि प्रवेश गरेको भारतीय सेनाको बसाइलाई जायज बनाउन भारतले नेपाली भूमि समेटेर नक्सा जारी गरेको हो। त्यसो त सन् 1947मा तत्कालीन इस्ट इन्डिया कम्पनी सरकारले जारी गरेको भारतको 7औं संस्करणको एट एन्ड अफ ब्रिटिस पिरियड, ब्रिटिस समयको अन्तिममा नक्सामा पनि लिम्पियाधुराबाट बग्ने नदीलाई काली भनिएको छ। भारत छड्दै गर्दा ब्रिटिस सरकारले स्पष्ट रूपमा नेपालको सीमा लिम्पियाधुरा भएको उल्लेख गरेका छन्। सीमाविद श्रेष्ठले सन् 2006 सेप्टेम्बर 14 देखि 18 सम्म चीनको बेजिङ स्थित नेसनल लाइब्रेरी अफ चाइनामा रहेको नेपाल सीमा सम्बन्धी दस्तावेज अध्ययन गरेका थिए। एउटा कार्यक्रममा भाग लिन जापानको
फुकुओमा गएर फर्कने क्रममा उनी बेजिङ पसेका थिए। त्यहाँबाट उनले चीनको नेसनल ब्युरो अफ सर्वे एन्ड म्यापिङ सन् 2003मा जारी गरेको नक्सा पनि ल्याएका छन्। सो नक्सामा पनि नेपालको पश्चिम सिमाना चुच्चो छ। यो नक्सा सुगौली सन्धि भएको 87 वर्षपछि तयार भएको थियो। बेलायत अमेरिका लाइब्रेरीमा फेला परेका नक्सा फरक निकायले फरक संस्थाले फरक समयमा प्रकाशित गरेका हुन्। तर सबै नक्साले नेपाली भूमि लिम्पियाधुरासम्म हो भने स्पष्ट पारेका छन् श्रेष्ठ भन्छन्। अब लिम्पियाधुरालाई नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु तय गरेर 0 नम्बरको पिल्लर गाड्नुपर्ने श्रेष्ठको भनाइ छ। पश्चिममा दार्चुलाको लिम्पियाधुरा जस्तै पूर्वमा ताप्लेजुङ स्थित झिन्साङचुलीमा पनि नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु तय गर्नुपर्छ। यसका लागि अब गम्भीर कूटनीतिक पहल आवश्यक छ। सरकारलाई उनको सुझाव रहेको छ। हामीले यो आलेख आजको नयाँ पत्रिका दैनिकबाट साभार गरेका हौँ। तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।